चाहिँ हामीले चाहिँ डबल कलम गरिरहेछौँ, ठिक छ। र यो च्याप्टर थ्रीको हो, तपाईँलाई यति पनि थाहा छ। अब यसको लागि, डबल कलमको लागि रिसिभ साइड र पेमेन्ट साइड दुइटा हुनु पर्यो। जसरी रिसिभ साइडमा डेट पार्टिकुलर्स एलएफ क्यास ब्याङ्क भयो, त्यस्तै तपाईँको पेमेन्टतिर पनि डेट पार्टिकुलर्स एलएफ क्यास ब्याङ्क चाहिँ गर्नुपर्ने हुन्छ। र वैशाख वानमा हामीले 17 को गरिरहेछौँ भन्दाखेरि, तपाईँले वैशाख वानमा क्यास ब्यालेन्स चाहिँ 44,000 छ र ब्याङ्क चाहिँ ओभरड्राफ्ट छ। मतलब ओभरड्राफ्ट भनेको कि त यसलाई क्रेडिट साइडमा राख्नुहोस् कि त डेबिट साइडमा यसलाई माइनस राख्नुहोस्। किनभने यो ब्याङ्कलाई तिर्नु पर्ने पैसा हो कि हाम्रो, त्यही भएर। ब्याङ्क ब्यालेन्स भन्नु र तिम्रो ब्याङ्क ओभरड्राफ्ट भन्नु भनेको फरक हो नि त, ब्याङ्कलाई तिर्नु पर्ने हुन्छ क्या त्यो, ठिक छ। ल अब सेकेन्डमा पर्चेज भनिरहेको छ। सो पर्चेजको लागि हामी क्रेडिट साइडमा जान्छौँ होइन। वैशाख कति छ? वैशाख 2। अब पर्चेज गर्नु भनेको बाई तपाईँले के गर्नु पर्यो, बाई पर्चेज या पर्चेज। अब पर्चेज लेख्ने अनि पर्चेजमा कति दिएको छ, 2,000 हो, केही भनेको छैन भने पैसा कहाँ राख्ने, क्यासमा राख्ने। यो पनि भयो। अब फेरि अर्कोमा पर्चेज गुड्स भनिरहेको छ वैशाख 5 होइन त। ल भन्दाखेरि पर्चेज गुड्स भनिरहेको छ फेरि, भन्दाखेरि फेरि पर्चेज अकाउन्ट गरिदिने। अब 1,000 को किन्यो रे, जसमा चाहिँ 50% चेक रे अनि बाँकी चाहिँ क्यास रे, भन्दाखेरि 1,000 को 50% भने कति, 500 र क्यासमा कति बाँकी भयो, 500, ठिक छ। अब वैशाख 8 चाहिँ रिसिभतिर मतलब सेल्स गरेको छ भन्दाखेरि, वैशाख 8 2 के गर्ने सेल्स छ है, सेल्स गुड्स भनेको छ, क्यासमा कति आएछ सेल्स, 8,000 होइन। अब डिपोजिट इन्टु ब्याङ्क भनेको हेर्नुहोस् है, डिपोजिट इन्टु ब्याङ्क भनेको कन्ट्रा इन्ट्री हो 10 भने कन्ट्रा इन्ट्री भनेको दुवैतिर हुनु पर्यो। सो डिपोजिट इन्टु ब्याङ्कलाई चाहिँ क्रेडिट साइडमा बाई ब्याङ्क भनेर लेख्ने, अनि यो सी भनेको कन्ट्रा होइन त, क्यासमा लेख्ने अनि पैसा चाहिँ क्यासमा राख्ने, अनि डेबिट साइडमा चाहिँ वैशाख फेरि वैशाख 10 केमा भनेको छ टु क्यास भनेर के लेख्ने, पैसा चाहिँ हो ब्याङ्कमा गर्ने 8,000। ल हेर्नुहोस् है, ल कसको फोन आयो, को भन्छ, ल सुनौ है। अब हामीले तपाईँको टोटल गर्ने, ल सबै टोटल गर त, ल भनेको 52 आयो, ल ओरिज गरिदेऊ न। अब यो गर्दाखेरि माइनस कति हजार आयो, 22,000 हो। हेर है, माइनस तिस हजारमा 8,000 जोड्दा कति आउँछ, राकेश भनेको माइनस बुझ्नु है, मैले माइनस लेखिदिएँ। ल अब वैशाख अन्तिम डेट लेख, वैशाख 31 के भनेर राख्ने, बाई ब्यालेन्स सिडी है, हेर्नुहोस् त बाई ब्यालेन्स सिडीमा चाहिँ 52,000 10,500 घटाउ त कति आउँछ, 41,500। सुन है, जुन डेबिटको 52,000 थियो नि क्यासको, सुनौँ हो मित्रहरू, तपाईँहरूको आवाज आइरहेको छ, खासु काम गरेर हो, 52,000
2000 घटाओ 500 घटाओ अनि 8000 घटाओ 41500 आउँछ जम्मा 52000 अब माइनस 22000 मा 500 घटाउँदा खेरि कति हुन्छ माइनस 22500 हुन्छ कतिमा घटाउँदा रे 22000 मा माइनस 22000 मा 500 घटाउँदा कति हुन्छ किन भन्दाखेरि माइनस तिम्रो 22000 अलरेडी छँदैछ अनि त्यसमा अझै माइनस गर्नुपर्ने 500 अनि माइनस माइनस के हुन्छ त जोडिन्छ नि ओ भन्दाखेरि यो चाहिँ कहाँ राखिदिउँ भन्दाखेरि पका एकैछिन यो सिडीमा चाहिँ 22500 राखौँ है माइनसमा है माइनस भनेको अगाडि माइनस राखिदिन्छु ब्राकेट भनेको माइनस बुझ्नु होला है भनेको 22000 हो ल अब हेर त कति छ तिम्रो फर्स्टको 41500 प्लसमा सिडीलाई बिडी गरिदिए अर्कोमा 22500 माइनस भनेको सिआर भनेर छ है यति गर्नुभयो भने हजुरहरूको एन्सर आइसक्यो सर हजुर यो 2076 सेट बीको होइन क्वेसन नम्बर 11